यो हप्ताहरूमा हामी एउटा श्रृङ्खलामा छौँ। मैले बारम्बार भनेको छु, हामी एउटा श्रृङ्खलामा छौँ। यो श्रृङ्खलामा चाहिँ हामीले इट्स टाइम, समय भयो भनेर भनेका छौँ है। अब कुनै पनि कुरा गर्ने समय भयो नगरेर होइन, तर अलिकति मैले एम्फसाइज गर्न खोजेँ, अलिकति मैले यसलाई एकदमै महत्त्व दिन खोजेको। कुनै पनि हामीले सुरुमा परमेश्वरमा जोसिलिने समय भयो भन्ने हामीले हेऱ्यौँ। त्यसपछि हामीले चाहिँ विशेष गरेर परमेश्वरमा जोसिलिने समयलाई हामीले दुईवटा कुरामा, त्यसपछि हामीले अब होइन आराधना गर्ने, हामी यो एकदम प्रार्थना गर्ने समयहरू भयो र विभिन्न प्रकारको समयहरू भयो भन्ने विषयमा हामीले धेरैवटा श्रृङ्खलाहरूमा हामीले हेर्दै आएका छौँ। र आजको यो श्रृङ्खलालाई चाहिँ आज म अन्त गर्न चाहन्छु। आजबाट चाहिँ म यो ऱ्यापअप गर्न चाहन्छु। र आज चाहिँ हामी के हेर्दैछौँ भन्दाखेरि उदार हुने समय भयो। उदार, इट्स टाइम टु बी जेनरस। अलिकति बुझ्ने भाषामा दिने समय भयो भनेको। इट्स जेनरस। तपाईँ र हामीले परमेश्वरको नाउँमा हामीसँग भएको कुराहरू दिने, एकदमै ठुलो हृदय बनाएर हाम्रो मुठीहरूलाई खोल्ने समय भयो। अब तपाईँले नखोल्नु भएर होइन, खास मैले फेरि पनि भन्दैछु, यसलाई अलिकति मैले अलिकति जोड दिन खोज्दैछु। तपाईँ र हाम्रो जीवनमा भएका कुराहरूलाई परमेश्वरको नाउँमा खोल्ने समय भयो। इट्स टाइम टु बी जेनरस। एकदमै उदार हुने, एकदमै हामी एकदमै हृदयहरू खोलेर दिने समय भयो भनेर चाहिँ आजको वचनबाट हामी हेर्नेछौँ। अब उदार हुने समय भयो भनेर भन्दै गर्दाखेरि यो उदारता के हो त खास? आज हामी विशेष गरिकन यो हामी यसबाट हामी हेरेछौँ। उदारता चाहिँ के हो त खास? जेनरसिटी सिम्पली मिन्स लभ इन एक्सन। उदारता भनेको चाहिँ हाम्रो प्रेमलाई कार्यमा देखिनु हो। हामीले गरेका काम, हामीले गरेको प्रेमलाई कार्यमा देखिनु हो। यु क्यान गिभ विदाउट लभिङ, बट यु क्यानट लभ विदाउट गिभिङ। तपाईँले प्रेम नगरिकन दिन सक्नुहुन्छ, म दिन्छु नि उसलाई, अथवा दिन्छु नि उसलाई दिन। हामी प्रेम नगरिकन मान्छेलाई दिन सक्छौँ, तर हामी प्रेम गरेर नदिकन बस्न सक्दैनौँ। खास यु क्यानट लभ विदाउट गिभिङ। तपाईँ र हाम्रो हृदयमा हामी आज उदारता बन्ने कुराहरू हेर्दैछौँ। यो दिने भन्ने विषयमा हेर्ने बित्तिकै कति हाम्रो मनमा पैसा आइहाल्छ खास है त। पैसा आइहाल्छ, ल आज पनि पास्टर फेरि पैसा कुरा गर्ने भयो, त्यो पैसा कुरा नै गर्छु म आज। तर यो उदारता भन्ने बित्तिकै हामी कतिवटा यो एकदम विषय सिकाउन गाह्रो पनि छ खास। तर दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट सब्जेक्ट फेरि है त। हामी एउटा डिसाइपलसिप, हामी एउटा क्रिस्चियन जीवनमा यो दिने विषयमा चाहिँ एकदमै धेरै हामीले सिक्नुपर्ने विषय हो। तर मैले आज दिने विषयमा सिकाउँदै गर्दाखेरि मैले के कुरा दिने कुराकानी गर्दैछु भन्दाखेरि यस पैसा पनि हो, तर समय, हाम्रो दान प्रदान र हाम्रो एनर्जीहरू पैसा पनि हो खास। टाइम, ट्रेजर एन्ड ट्यालेन्ट भन्छ खास। हाम्रो जीवनमा परमेश्वरले दिनुभएको समय, वरदानहरू र ट्रेजर, सम्पत्तिहरू, रुपियाँ पैसाहरू दिने विषयमा आज हामी परमेश्वरको वचनबाट हेर्दैछौँ। हुन्छ है, तपाईँ र हाम्रो दियाइमा चाहिँ हाम्रो प्रेम झल्किँदछ। आवर लभ इज डेमोन्स्ट्रेटेड इन आवर गिभिङ। हामीले कतिको प्रेम गर्दैछौँ भन्ने कुरा चाहिँ हाम्रो दियाइमा झल्किन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र के गर्नुभयो? जोडले भन्नुहोस् त, दिनुभयो। He loved the world so much, so he gave. उहाँले दिनुभयो, उहाँले प्रेम गर्नु भएकोले गर्दाखेरि उहाँले दिनुभयो। सो लभ इज अलवेज डेमोन्स्ट्रेटेड। जहिले पनि प्रेम चाहिँ जहिले पनि हाम्रो उदारतामा देखिन्छ। कति हामी उदार हुन्छौँ भन्ने कुरामा चाहिँ जहिले पनि प्रेम देखिन्छ। अर्को भाषामा भन्यो भने स्वार्थ अथवा एकदमै स्वार्थी प्रेम, र इङ्ग्लिसमा स्टिन्जी भनिन्छ। स्टिन्जीमा चाहिँ हामी जब एकदमै स्वार्थ प्रेमले चाहिँ जहिले पनि दिने होइन लिने, मैले के पाउँछु त? स्वार्थले चाहिँ जहिले मैले के पाउँछु भन्ने कुरा चाहिँ उसले क्वेसन गर्छ भने लभले चाहिँ वाट क्यान आई गिभ। जस्तै मेरो 3जना छोरीहरू छ र मेरो श्रीमती पनि छ एकजना। यदि मैले उनीहरूलाई साँच्चीकै प्रेम गर्छु भने आई निड टु गिभ टाइम, मैले समय दिनुपर्छ उनीहरूलाई। मैले मेरो 3जना छोरीहरूलाई मेरो श्रीमतीलाई प्रेम गर्छु भनेर चाहिँ भन्ने, तर मैले समय दिन सक्दिनँ, मसँग भएको कुरा दिन सक्दिनँ भने आइएम नट लभिङ। म उनीहरूलाई प्रेम गर्दै गरेको हुँदैन खास। तपाईँको प्रेम जहिले पनि दिनेसँग जोडिएको हुन्छ, अथवा उदारतासँग। म फेरि पनि भन्छु, खालि पैसा मात्र मन दिन्छ है, पैसा पनि हो आज, तर पैसा मात्र मन दिनेमा समय, वरदान र तपाईँको रुपियाँ पैसा। बाइबलमा धेरैवटा एकदमै मुख्य शब्दहरू भन्छौँ हामी, धेरैवटा मुख्य शब्दहरू हामी बाइबलमा देख्दछौँ। जस्तो उनीहरूको लागि विश्वास,
हामी 272 पटक पाउँछौँ बाइबलमा विश्वासको विषयमा विश्वास शब्द लेखिएको। प्रार्थना धेरै महत्त्वपूर्ण शब्द है प्रार्थना। हामी 371 पटक पाउँदछौँ प्रार्थनाको विषय प्रार्थना भन्ने शब्द लेखिएको। प्रेम अर्को महत्त्वपूर्ण शब्द 714 पटक पाउँछौँ हामी प्रेमको विषयमा। तर दिने गिभिङको विषयमा चाहिँ 2152 पटक। बाइबलमा 2152 पटक दिने विषयमा, उदारताको विषयमा, जेनरसिटीको विषयमा बाइबलले हामीलाई सिकाएको छ। किन यसो भयो त खास? किन यति धेरै दिने विषयमा बाइबलमा लेखिएको छ भन्दाखेरि किनभने परमेश्वर हामी उदार भएको चाहनुहुन्छ। आमेन। द्याट्स वाइ। किन यो शब्द घरिघरि हामीलाई यो शब्दमा सिकाएको छ भने बिकज गॉड वान्ट्स अस टु बी जेनरस। तपाईँ हामी एकदम उदार हृदयमा जिएको उहाँ चाहनुहुन्छ। एकपल्ट कल्पना गर्नुहोस्, यदि परमेश्वर एकदमै स्वार्थी भएको भए, एकदमै लोभी भएको भए, सायद आज हामीले जति पनि कुरा पाएका छौँ हामीले पाउने थिएनौँ खास। इफ गॉड वर स्टिन्जी, यदि परमेश्वर जेनरस नहुनु भएको भए हामीले पाउँदैनौँ त्यो कुरो। अहिले हामीले जति पनि कुरो उपभोग गर्दैछौँ, आज बिहान के घाम नदिन, आज म घाम दिँदिनँ भने भए के हुन्थ्यो भन्नुहोस् त? होइन, अँधेरै हुन्थ्यो खास। भन्नुहोस् त। परमेश्वर इज सो जेनरस। परमेश्वर एकदमै उदार हुनुहुन्छ। उदार भन्नुहोस् त। उदार हुनुहुन्छ। हि इज सो जेनरस। त्यसले तपाईँ र हामीले जति पनि कुरो उपभोग गर्दैछौँ आज परमेश्वर तपाईँ र हामीलाई यो कुरा दिनुभएको छ र परमेश्वर हामी उदार भएको चाहनुहुन्छ। म फेरि भन्दछु परमेश्वर हामी उदार भएको। र बाइबलमा धेरैवटा प्रतिज्ञाहरू परमेश्वरले हाम्रो जीवनमा दिने प्रतिज्ञाहरू चाहिँ दिनेसँग जोडिएको छ। So many blessings are attached to our givings. हामी उदारता हुने सम्बन्धमा चाहिँ धेरैवटा आशिषहरू जोडिन्छ। हितोपदेश 22:9 के भन्छ भन्दाखेरि उदार मानिसले आफै पनि आशिष पाउनेछ किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। उदार मानिसले दिने मानिस, जेनरस मानिसहरू एकदमै आशिषित हुने, दिने मानिसहरू एकदमै आशिषित हुने विषयमा बाइबलमा पटक पटक दोहोऱ्याएर लेखेको हामी पाउँदछौँ। त्यसैले आज चाहिँ हामी बाइबलको एउटा यस्तो क्षेत्रमा भएको मण्डलीको विषयमा हेर्नेछौँ। माके दुनियाँको मण्डलीहरूको विषयबाट हामी हेर्नेछौँ, जुन मण्डलीहरूले कसरी दिए, कस्तो अवस्थामा दिए भन्ने विषयबाट आज हामी दिने विषयमा, किन दिने र कसरी उदार हुने भन्ने विषयमा 2 कोरिन्थी 8:1-8 हामी हेर्नेछौँ। तपाईँलाई बाइबल पढ्न सक्नुहुन्छ। 2 कोरिन्थी 8:1-8 हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। उदारता, सबैले एकचोटि जोडले उदारता भन्नुहोस् त। उदारता। परमेश्वरले हामीलाई उदार हुनको लागि सिकाउनु भएको छ। परमेश्वरले उदार हुनुपर्ने कुराहरू बारम्बार हामीलाई सिकाउनु। अब यो माके दुनियाँको, अब यो चाहिँ विशेष हामी एक एक पद हेर्दै जाने भएकोलाई म यसलाई सुरुमा पढ्ने छुइनँ है, हामी टाइमको लागि भएर। यो जुन खण्ड आज हामी हेर्दैछौँ यो चाहिँ माके दुनियाँको, त म्यासेडोनियन्स चर्चेस भन्छ खास। माके दुनियाँ चाहिँ तपाईँले उत्तरी ग्रिसमा हेर्नुभयो भने पावलको एकदमै दोस्रो प्रचार यात्रा मण्डली सुरुवात भएको थियो। दक्षिणी ग्रिस भन्छ खास। उत्तरी ग्रिसलाई चाहिँ माके दुनियाँ, तलको चाहिँ अखैया भन्छ। माथिको चाहिँ माके दुनियाँको मण्डलीहरू चाहिँ एकदमै दिने मण्डली थियो। सबैले दिने भन्नुहोस् त। दे वर सो जेनरस, एकदमै दिने। तर त्यो मण्डली को पर्छ भन्दाखेरि चाहिँ फिलिपीको मण्डली, थेसलोनिकाको मण्डली र बेरियाको मण्डली चाहिँ माके दुनियाँको रिजनमा पर्छ। अनि त्यो माके दुनियाँको रिजनमा पर्ने मण्डलीहरू चाहिँ दे वर सो गिभिङ। उनीहरू एकदमै धेरै उदारतामा उनीहरू जिएको। तर उनीहरूको अवस्था फेरि एकदमै गरिब थियो उनीहरू। हिस्ट्री पढ्नुहुन्छ भने जब रोमीहरू आइसकेपछि माके दुनियाँलाई उसले चाहिँ एकदमै कब्जा गरिसकेपछि उनीहरूमा भएको धन दौलत सबै उनीहरूले चोरेर अथवा खोसेर लगेको छ। अनि त्यसरी रोमीहरू आइसकेपछि जब त्यो माके दुनियाँको मण्डलीहरू इसाई भएकोले गर्दाखेरि कामहरू पाएको छैन। हेर्नुहोस् है, काम नपाएपछि काठमाडौँमा तपाईँले काम पाउनु भएन भने पैसा हुन्छ भन्नुहोस् त। एकपल्ट कल्पना गर्नुहोस् त, रोमीहरू आएको छ, आफ्नो धन खोसेर लिएर गयो। अब क्रिस्चियन भएपछि उनीहरूले काम पाएको छैन। सो दे वर पुअर, उनीहरू गरिब थियो। तर आज जुन खण्ड हामी हेर्नेछौँ त्यो खण्डमा उनीहरूले गरिबताको बिचमा पनि परमेश्वरको काममा दिए भन्ने कुरा यहाँ हामी सिकाएको हामी पाउँदछ। हामी एक एक पदबाट हेर्नेछौँ है त। पद 1, 2 कोरिन्थी 8:1 यसरी भन्दछ, भाइ हो माके दुनियाँका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। मैले भनिसकेको छु कि माके दुनियाँको मण्डलीहरू दे वर पुअर।
तर उनीहरूलाई परमेश्वरले दिनुभएको अनुग्रह, यो दिने विषयलाई चाहिँ परमेश्वरको अनुग्रह भन्ने पावरले त्यो शब्द चलाएको छ है त। परमेश्वरको अनुग्रहको विषयमा भनेको उनीहरूले कति धेरै दिए त खास भन्ने विषयमा म तिमीलाई बताउन चाहन्छु भनेर चाहिँ पावलले यसरी सुरु गर्छ 8 अध्याय 2 पदमा। हेर्नुहोस् त 2 पदमा के छ भन्दाखेरि कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रमा तिनीहरूले उदार चित्तले दान दिए। आफूले काम पाएको छैन, आफ्नो सबै खोसेर लगेछ रोमीहरूले, स्ट्रगलिङ गाह्रो भइराखेको छ, तरै पनि त्यो कष्टको घोर एकदमै दरिद्रको बीचमा तिनीहरूले उदार चित्तले। इमेजिन, एकपल्ट कल्पना गर्नुहोस् त, हामी सबैलाई गरिबता के हो थाहा छ है। हामी सबैले कुनै न कुनै लेभल, कुनै पनि स्तरको हामीले कुनै न कुनै स्तरको गरिबी हामीले भोगेका छौँ र अहिले पनि भोग्दैछ। खास हामीलाई थाहा छ पैसा नहुनु के हो भन्ने विषयमा, पैसा थोरै हुनु र पैसा नहुनु भनेको के हो, कसरी जिउ हामीलाई थाहा छ। खास त्यो हामी कोही पनि पैसा छलफेल बिहान उठ्दा पैसामा उठ्ने त्यस्तो मान्छे कोही पनि छैन यहाँ खास। वी अल स्ट्रगल, हामीलाई थाहा छ गरिबी के हो खास। त्यस्तो अवस्थामा पनि माकेडोनियाको मण्डली, अनि पावलले चाहिँ यो माकेडोनियाको मण्डलीको उदाहरण दिएर कोरिन्थीको मण्डलीले चाहिँ तिमीहरू पनि दिन सिकाए भन्ने कुरो सिकाउँदछ यहाँ खास के। अनि त्यो दिने विषयमा चाहिँ विशेष यरुसलेमको विश्वासीहरू चाहिँ यति बेला एकदमै गरिब, एकदमै गाह्रो भएकोले यरुसलेममा भएको विश्वासीको त्यो गरिब विश्वासीलाई सहायता गर्नको लागि माकेडोनियाको मण्डली उदाहरण दिएर पावलले कोरिन्थीको मण्डलीलाई तिमीहरूले देऊ यरुसलेम मण्डलीलाई, त्यहाँ मान्छे भगाएर मरिराखेको छ भनेर चाहिँ त्यो उत्साह दिइराखेको। अब यो दिँदाखेरि चाहिँ माकेडोनियाको मण्डलीले चाहिँ एकदम उदार चित्तले दिएको हामी पाउँदछौँ। अब यसबाट यो दोस्रो पदबाटै हामीले पाठ के सिक्न सक्छौँ भन्दाखेरि हाम्रो दिने काम अथवा हाम्रो दिया या त उदारता हाम्रो परिस्थितिमा आधारित हुनु हुँदैन, न त हाम्रो आर्थिक स्थितिमा नै। आवर गिभिङ सुड नट बी बेस्ड अन आवर सर्कमस्टान्सेस, निदर इन आवर फाइनेन्सियल कन्डिसन्स। उनीहरूकोमा थिएन तपाईँ उदार चित्तले दिए भनेको छ। हाम्रो दिने चाहिँ परमेश्वर जो सिकाउनु भएको छ हामीलाई, त्यो दिने कुरा चाहिँ हाम्रो अवस्थामा आधारित हुनु भएन। मसँग छैन भएर मत दिने हो म, त्यो होइन। खास नभएको बेलामा पनि माकेडोनियाको मण्डलीले परमेश्वरको नाममा उनीहरूले दिए। 3 पद हेर्नुहोस् त, 3 पदमा के, किनकि म गवाही दिन्छु। अब पावलले यहाँ के भन्दैछ त, म तिमीलाई गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार नम्बर 1, दोस्रो चाहिँ औकात भन्दा पनि बढी आफ्नै राजी खुसीले दिए। यो 3 पदमा पावलले माकेडोनियाको मण्डलीको विषयमा 3वटा कुरा भन्नुभएको छ। उनीहरूले कसरी दिए भन्दाखेरि नम्बर 1 औकात अनुसार। कतिको इन्कम अब महिनाको 1000 रुपियाँ थियो होला, कतिको 10,000 थियो होला, कतिको 500 थियो होला, कतिको 20,000 थियो होला। औकात अनुसार दिए नम्बर 1 3 पद अनुसार। दोस्रो चाहिँ औकात भन्दा पनि बढी, दिन सक्ने भन्दा पनि बढी दिए उनीहरूले। र त्यो पनि कसरी दिए नम्बर 3 आफ्नै राजी खुसीले, कसैको करकापमा होइन। हो पास्टरले दिनुपर्छ होइन, प्रार्थना गर्नुहोस् होइन, गोजीमा हात हाल्नुहोस् होइन, त्यो खालको होइन। खास नट अन्डर प्रेसर, इमोसनमा पनि होइन। खास आफ्नै राजी खुसीले दिए। म यो पदमा के पनि भन्न चाहन्छु तपाईँलाई भन्दाखेरि कुनै पनि ठाउँमा तपाईँ दिँदै हुनुहुन्छ भने तपाईँ कसैको अन्डरमा, प्रेसरमा, तनावमा, एकदमै भावनात्मक अत्याचारमा आएर नदिनुहोस्। खास नो, परमेश्वरको राज्यमा कहिल्यै पनि त्यसरी नदिनुहोस्। आफ्नो राजी खुसीले दिन आवश्यक छ हामी परमेश्वरलाई चाहिँ। परमेश्वर तपाईँले हामीले हृदयबाट राजी खुसी दिएर एकदमै भित्रबाट हामीले दिनु आवश्यक। अनि यो स्पष्टसँग के देख्छौँ भन्दाखेरि कि उनीहरूले आफूले सकेको भन्दा पनि बढी, त्यो पनि राजी खुसीले परमेश्वरको कामको लागि दिएका हामी। अनि यस्तो खालको दियाई हामी लुका 21को 1देखि 4मा पनि पाउँछौँ, जहाँ विधवाको भेटीको विषयमा हामी पाउँदछौँ। खास होइन, त्यसपछि मन्दिरमा आएर विधवालाई भेटिहाल्छ 2 पैसा, सबैलाई 2 पैसा भन्नुहोस् त। 2 पैसा भेटिहालिसकेपछि त्यसपछि अनि यस्तो कसले भन्नुहुन्छ कि तब उहाँले भन्नुभयो मान्छेले 2 पैसा 2 पैसा 2 पैसा 2 पैसा नै हाल्ने हो भनेर भनेर खास मान्छेले। तर यस्तो त्यति बेला के भन्नु भन्दाखेरि नो नो नो, तब उहाँले भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्नो प्रशस्तबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै दिए। यो माथिको औकात अनुसार, औकात भन्दा बढी र आफ्नै राजी खुसीले दिने कुरा चाहिँ हामी विधवाको भेटीमा पनि देख्छौँ। खास सबै कुरा दियो, खास सबै कुरा दिए उनले।
है। तपाईँले हामीले यो कुरो बुझ्न आवश्यक छ। त्यो गरिब विधवाको 2 पैसा अरू धनी व्यक्तिहरूको भेटीभन्दा धेरै थियो। मलाई सम्झाइयो, किनभने त्यो धनी हृदयबाट चढाएको थियो। That poor widow's mind was beyond the rich man's giving because it came out of the richer mind. भेटी सानो होला तर उसको एकदमै धनी दिमागबाट आएको थियो। मैले परमेश्वरले दिनुपर्छ भन्ने त्यो दिमागबाट त्यो आएको थियो। खास तपाईँले हामीले यहाँबाट के सिक्न आवश्यक छ भन्दाखेरि हाम्रो लागि पाठ चाहिँ हामीलाई दिन इच्छुक हुने हृदय चाहिन्छ। वी निड अ विलिङ हार्ट। हामीलाई दिने मन प्रभु दिनुहोस् मलाई भन्नुपर्ने नम्बर 1। नम्बर 2 चाहिँ परमेश्वर तपाईँको पैसा खोज्दै हुनुहुन्न है, उहाँ तपाईँको हृदय खोजी गर्दै हुनुहुन्छ। God is looking for your heart. He is not looking for money, but He is looking for your heart. 4 पद हेर्नुहोस् तपाईँ। 4 पदमा चाहिँ तल पावलले के भन्छ? 4 पदमा चाहिँ तिनीहरूले भनेको अब माकेडोनियाको मण्डलीहरूले चाहिँ तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। एकपल्ट कल्पना गर्नुहोस् त, माकेडोनियाको मण्डलीको विषयमा पावलले के लेख्दैछ भन्दाखेरि हामीले माकेडोनियाको मण्डलीलाई हामीले दिनुहोस् न भनेर भन्नु परेन, हामीलाई सहायता गर्नुहोस् अथवा यरुशलेमले साथ कुनै पनि ठाउँमा हामीले दिने विषयमा हामीले माग्नु पर्यो उनीहरूलाई। उनीहरू आफै भन्नुहोस् त, उनीहरू आफै आएर तिनीहरूले सन्तहरूलाई साधक भाग लिन पाऊ भनेर हामीलाई उल्टो हामी पावललाई हामीलाई आग्रह हामीले पनि दिन पाउन, हामी पनि दिन चाहन्छौँ तपाईँहरूलाई। तपाईँ त्यो काममा हामी पनि दिन चाहन्छौँ भनेर चाहिँ उल्टै हामीलाई दिन पाऊ भनेर आग्रह गरेको हामी पाउँदछौँ। यसले यो कुरो बुझाउँदछ कि माकेडोनियाको मण्डलीको विश्वासीहरूको चाहिँ पैसाप्रतिको बुझाइ फरक थियो। पैसा चाहिँ एउटा साधन हो है, यो पैसा है, त्यो पैसा चाहिँ एउटा इट्स अ टुल भन्छ। खास पैसा चाहिँ एउटा साधन हो। यसलाई हामी राम्रो काम पनि प्रयोग गर्न सक्छौँ, यसलाई हामी नराम्रो काम पनि प्रयोग गर्न सक्छौँ। खास हामी कसैले पनि मरेर जाँदाखेरि रुपियाँ पैसा लिएर जान सक्दैनौँ। हामी कोही जान्छ भन्नुहोस् त, मैले कसैको पनि फ्युनरलमा पैसा पनि तपाईँले यति धेरै कमाउनु भयो तपाईँ लानु भनेर चाहिँ कहीँ पनि हालेको देखेको छैन मैले। खास सो वी नेभर टेक। हामीले कमाएको पैसाहरू हामीले गरेको हामीले कमाएको हामीले आर्जन गरेको धन सम्पत्ति लाँदैनौँ हामीसँग प्रियहरू। तर तपाईँ र हामीले आर्जन गरेको धन सम्पत्तिबाट हामी बाँचुन्जेल एउटा फरक काम गर्न सक्छौँ। हामी वी क्यान मेक अ डिफरेन्स। वी क्यान नट टेक द मनी बट वी क्यान मेक द डिफरेन्स वेल अन अर्थ। हामी संसारमा हुन्छ हाम्रो रुपियाँ पैसाबाट हामी फरक कुरा गर्न सक्छौँ। लुका 6:16-9 के भन्छ भन्दाखेरि म तिमीहरूलाई भन्दछु, यसरी भनेको म तिमीलाई भन्दछु आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ। मलाई सुन्छ यो, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ, अकृषित मित्रहरू बनाऊ भनेको, सेवा काममा लगाऊ भनेको। तिमीहरूको रुपियाँ पैसा खर्च गरेर कसरी हुन्छ धेरै मित्रहरू बनाऊ, र जब त्यो धन शेष हुन्छ तब तिनीहरूको जसलाई मित्र बनायौँ हामीले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरौँ। आमेन, हालेलुया। तपाईँ र हाम्रो यो संसारमा हामीले आर्जन गरेको धन सम्पत्तिबाट परमेश्वरमा आएको मान्छेहरूले जब हामी परमेश्वरको राज्यमा जाँदछौँ हामी जाँदाखेरि दे विल वेलकम अस एन्ड दे विल से दैट थ्याङ्क यू सो मच। धन्यवाद, तपाईँले त्यो समयमा तपाईँले रुपियाँ पैसा दिनुभएकोलाई त्यो समय दिनु रुपियाँ पैसाले गर्दाखेरि त्यो सेवाकाईबाट मैले परमेश्वरको नामलाई चिन्ने मौका पाएँ, म तपाईँलाई स्वागत गर्छु। हालेलुया भने खास। सो दे विल वेलकम यु। वी क्यान नट टेक द मनी बट वी क्यान मेक अ डिफरेन्स। तपाईँले दिएको आज 500, तपाईँले दिएको आज 100 रुपियाँ, कुनै पनि पैसा होस् खास त्यो पैसाकोबाट परमेश्वरको राज्यमा लगाएको कुनै पनि पैसाबाट अनि परमेश्वरको राज्यमा कोही मान्छे आउँछ भने दे विल वेलकम। यसोले सिकाउनु भएको यो। अर्को ठाउँमा मैले के पनि भन्नुभएको छ भने तिमीलाई धन यस्तो ठाउँमा थुपाएर तर आफ्नो निम्ति स्वर्गमा धन थुपाएर जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। तपाईँ र हामीले धनहरूलाई अनन्तको काममा लगाउन सक्छौँ। खास मैले तालिममा सिकाउँथेँ जहिले के भन्छ भन्दाखेरि जस्तै मैले तपाईँलाई यो पैसा दिएँ अरे, मानिलिनुहोस् यो पैसा तपाईँको जीवनको अन्तिम पैसा हो, मानिलिनुहोस् है। नम्बर 1 त मानिलिनुहोस् म तपाईँलाई दिँदैछु, यो त्यो मानिँदै लिनुहोस्। दोस्रो जीवनको अन्तिम पैसा हो। खास यदि यो जीवनको अन्तिम पैसा तपाईँलाई दिँदैछु भने तपाईँले यो पैसालाई के गर्नुहुन्छ? खास यो पैसाले 2टा दामी थकाली पनि आउँछ, 2 छाक आउँछ थकाली अब खाएपछि अब कहाँ जान्छ हामीले सबैलाई थाहा छ फेरि भनौँ न। अथवा यो पैसालाई कसरी चलाउनुहुन्छ तपाईँ? धेरै उता लगानी गर्ने भन्ने आउँछ खास के
तपाईँ र हाम्रो जीवनमा परमेश्वरले दिनुभएको धन सम्पत्तिहरूबाट पनि तपाईँ र हाम्रो यो त्यो कुरा लगानी गर्नु आवश्यकता छ। अब सुन्नुहोस् मलाई, यो माके दुनियाँको मण्डलहरू यति साह्रो दरिद्र, यति साह्रो गरिब हुँदाखेरि पनि कसरी दिने मन आयो यिनीहरूलाई? कहाँबाट त्यो मन आयो? पावलले 5 पदमा स्पष्ट भनेको छ। 5 पदमा हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन् भनेको, हामीले अपेक्षा भन्दा पनि राम्रो गर्यो भनेको। तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार तिनीहरूले हामीलाई दिए। यहाँ के चाबी कुरो हेर्नुहोस् त, उनीहरूको त्यो दिने मन कहाँबाट आयो भन्दाखेरि नम्बर 1 चाहिँ उनीहरूले आफैलाई परमेश्वरमा समर्पण गरे अथवा अर्पण गरे। अनि दोस्रो कुरो चाहिँ परमेश्वरको इच्छा अनुसार उनीहरूले दिए। परमेश्वरमा अर्पण गर्ने यो चाहिँ एकदमै हुन्छ तपाईँ राम्रो चिजमा छ। दिस इज अ भेरी इम्पोर्टेन्ट एक्ट। परमेश्वरमा आफैलाई अर्पण गर्ने चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। दिने चाहिँ आत्मिक काम हो है, यो चाहिँ स्पिरिचुअल एक्ट भन्छ। दिने चाहिँ के भन्नुहोस् त, आत्मिक काम हो। खास तपाईँ र हामीले यो आत्मिक काम गर्दाखेरि हाम्रो आत्मिक जीवनहरू परमेश्वरमा कनेक्ट हुनु धेरै धेरै आवश्यकता छ। उनीहरू परमेश्वरमा दे वर क्लोज विथ गॉड। परमेश्वरमा माके दुनिया मण्डली चाहिँ परमेश्वरमा नजिक थिए, उनीहरू परमेश्वरको समीपमा थिए र त्यसपछि उनीहरू आत्मिकी भएकोले गर्दाखेरि परमेश्वरको काममा उनीहरूलाई दिन मन लाग्यो। मैले यसरी लेखेको छु यहाँ, जब हामी दिने विषयमा कुराकानी गर्छौँ, वास्तविक कुरा चाहिँ पैसा दिने कुरा होइन, यो चाहिँ आफैलाई परमेश्वरमा सुम्पने कुरा हो। यदि हामीले आफैलाई परमेश्वरमा साँच्चीकै सुम्पेका छौँ भने सही प्रकारको उद्धारता आफसे आफ आउँदछ। when we are connected to God, जब तपाईँ र हामी परमेश्वरमा एकदमै हामी आफैलाई आफूलाई सुम्पदछौँ भने परमेश्वरमा दिने कुराहरू आफसे आफ आउँदछ। एकजना प्रभुको दासले यसरी भनेको छ कि when the church is unspiritual, it's not generous. मण्डली आत्मिक रूपमा बढेको छैन भने मण्डलीले दिन सक्दैन भनेको छ। अनि म चाहिँ एकदम धन्यवाद दिन मन लाग्छ खास ड्रिम चर्चको परिवारहरूलाई, तपाईँले दिनुभएको छ। आमेन। हाम्रो यतिसम्म 2 वर्ष प्लस यात्रामा तपाईँले दिनुभएको छ, तपाईँको हृदयबाट तपाईँले दिनुभएको छ। हामी यो ठाउँमा आएको छ, हामी यहाँ ठाउँमा खर्च छ खास तपाईँले दिनुभएको छ, तपाईँले बेची हाल्नुभएको छ, 10 लाख दिनुभएको छ। अनि परमेश्वरको नाउँमा हामी सँगै मिलेर प्रभुको काम हामी गर्दछ। तर तपाईँ र हाम्रो जीवनमा जति धेरै प्रभुको नजिक हामी जाँदैछौँ, हाम्रो त्यति नै धेरै दिने कुराहरू पनि बढ्दै बढ्दै जान्छ। र 6 पदले के भन्छ भन्दाखेरि, यसरी तितसले अघिबाटै सुरु गरेको हुनाले तिमीहरूका माझमा पनि त्यो काम समाप्त गर्नु भनेर हामीले तिमीलाई बिन्ती गर्यौँ। अब यो दिने कुरा चाहिँ सिकेर मात्रै हुँदैन, खास यु हेभ टु डु इट। तपाईँले गर्नु आवश्यक छ। अनि पावलले के भन्दैछ भन्दाखेरि, म तिमीलाई तितस पठाउँदैछु, तितसले तिमीलाई दिने कुरामा सहायता गर्नको लागि मद्दत गर्दछ। र अन्तिममा 7 र 8ले यसरी भन्दछ कि तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, मलाई सुन्छ यो, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ। जसरी तिमीहरू विश्वासमा बढेका छौ, जसरी तिमीहरू ज्ञानमा बढेका छौ, जसरी तिमीहरू परमेश्वरको जोसमा बढेका छौ, दिने काममा पनि बढ भनेर पावलले कोरिन्थीको मण्डलीले लेख्दैछ। खास तपाईँ र हाम्रो वृद्धि चाहिँ हाम्रो दियाइसँग पनि धेरै जोडेको छ। प्रियहरू, हामीले परमेश्वरको वचन पढ्ने कुरा हामीले एकदमै वचनहरूलाई एकदम धेरै यहाँ सिरिजमा सिकाउँदैछ। खास यहाँ हामीले वर्शिप वर्ड फेलोसिप भनिराखेका छौँ। खास तर पावलले यहाँ के भन्दैछ कोरिन्थीको मण्डलीले भन्दाखेरि, तिमीहरूको सबै कुरा राम्रो छ, तर यो असल काममा पनि तिमीहरू बढ्दै जाऊ। अनि पावलले अन्तिम 8 पदमा के भन्छ भन्दाखेरि, यो चाहिँ म तिमीलाई आज्ञाको रूपमा भन्दिनँ। खास दिन चाहिँ कसैले पनि कसैलाई आज्ञा गर्न सक्दैन है। हो देऊ त, देऊ त भनेर दिएको फेरि दिए हुँदैन। फेरि पावलले के भन्छ, म तिमीलाई यो आज्ञा गर्दै छुइनँ, तर अरूहरूको जोससँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नको लागि मैले यो भनेको। गिभ, तिमीहरूले देऊ ताकि तिमीहरूले पनि परमेश्वरमा गरेको प्रेम साँचो हो भनेर चाहिँ प्रमाणित हुन सक। आमेन। कति गहिरो कुरा छ हेर्नुहोस् त। तपाईँ र हाम्रो, मैले सुरुमा के भने, जेनरसिटी इज लभ इन एक्सन। हाम्रो दिने कुरा चाहिँ हामीले साँच्चीको प्रेम गर्दैछौँ भन्ने कुरा बुझाउँछ। खास त्यसले तपाईँ र हामी पावलले चाहिँ यो कोरिन्थीको मण्डलीले चाहिँ तिमीहरू देऊ ताकि तिमीहरूले पनि साँच्चीको परमेश्वरलाई प्रेम गरेको छौ भन्ने कुरा प्रमाणित हुँदछ।
तपाईँ र हाम्रो पनि हाम्रो दियाई, म कसैलाई सोध्दैछु व्यक्तिगत रूपमा है त, म मण्डली परिवारलाई सोध्दैछु खास, तपाईँको दियाई 1 देखि 10 सम्म नम्बर दिनु पर्यो भने तपाईँ कहाँ दिनुहुन्छ खास? 1 चाहिँ कति पनि नदिने, 10 चाहिँ धेरै दिने, तपाईँ कहाँ राख्नु छ आफूलाई? नभन्नु मलाई, आफूले सोच्नु होला। म्यान, थिङ्क अबाउट दिस, विचार गर्नुहोस्, म कतिको दिँदैछु खास, भनेको त्यो म कतिको मेरो प्रेमलाई देखाउँदैछु, मेरो जेन्युन प्रेम, परमेश्वरले गरेको प्रेमहरू मैले दिने, मैले दिने कुराहरू कतिको प्रभुलाई दिँदैछु खास। तपाईँ र हाम्रो दिने कुराहरूले हाम्रो आत्मिक वृद्धिलाई साँच्चीकै बलियो बनाउँदछ, बलियो बनाउँदछ। पावलले कोरिन्थीको मण्डलीलाई चाहिँ दिने विषयमा माकेडोनियाको मण्डलीहरूको उदाहरण दिएर यहाँ सिकाएको हामी पाउँदछ। अब अन्तिममा यो सक्दै गर्दाखेरि म दिने विषयमा तपाईँले चारवटा कुराहरू जानेको थाहा पाउँछ है त। दिने विषयमा जेनरसिटीमा चाहिँ जेनरस हुँदाखेरि चारवटा कुराहरू थाहा पाएको म चाहन्छु। नम्बर 1, उदारताले परमेश्वरलाई आदर ल्याउँछ। आमेन, आमेन भन्नुहोस् त। उदारता है, दिने कुराले चाहिँ, उदारताले चाहिँ परमेश्वरलाई आदर ल्याउँदछ। गिभिङ इज एन एक्ट अफ वर्सिप। लिनुमा भन्दा दिनुमा असल छ भन्छ नि, किन त दिने कुरा चाहिँ आराधना हो खास, परमेश्वरलाई दिने। वी वर्सिप अ गॉड हु इज अ गिभर। हामीले यस्तो परमेश्वरलाई आराधना गरेका छौँ जुन परमेश्वर स्वभावले दिने परमेश्वर हुनुहुन्छ। जति धेरै हामी उहाँसँग नजिक रहँदछौँ त्यति नै धेरै उहाँको त्यो स्वभाव, त्यो दिने स्वभाव हामीमा आउँदछ खास। नम्बर 1, तपाईँ हाम्रो उदारतामा चाहिँ, दिने कुरामा चाहिँ, इट एक्चुअली ब्रिङ्स honor to God, परमेश्वरलाई यसले आदर ल्याउँदछ। दोस्रो कोरिन्थी चाहिँ 9:13 भन्दछ, सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा र तिनलाई र अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुन्छ। आमेन। उदार चित्तले, औकातभन्दा बढी र आफ्नै राशि खुसीले दिएको त्यस्तो उदार चित्तको दियाइले चाहिँ परमेश्वरको आदर हुँदछ। जब हामी दिँदछौँ, वी रिफ्लेक्ट्स गॉड्स नेचर। जब हामी दिँदछौँ परमेश्वरको त्यो नेचर, त्यो दिने, उहाँले हामीलाई यति धेरै प्रेम गर्नु, उहाँले आफ्नो एकलौतो पुत्र दिनुभयो, त्यो परमेश्वरको दिने स्वभाव हाम्रो जीवनबाट झल्किन्छ प्रियहरू। र दिने कुरो अरू केही पनि गर्छ भने यसले हामीलाई साँच्चीकै परमेश्वरमा भरोसा गर्न सहायता पुग्दछ। नम्बर 2, दोस्रो चाहिँ उदारताको विषयमा जान्नुपर्ने दोस्रो कुरो, नम्बर 1, परमेश्वरलाई आदर ल्याउँछ भने दोस्रो चाहिँ उदारताले हामीलाई परमेश्वरसित नजिक बनाउँदछ। इट ब्रिङ्स क्लोजर टु गॉड। हामीले जब दिँदछौँ नि, इट ब्रिङ्स, त्यो हाम्रो दियाइले हामीलाई परमेश्वरतिर खिच्दछ। त्यो दियाइले, मैले जुन कुरामा लगानी गर्छु नि, मैले जुन कुरामा लगानी गर्छु त्यसले के देखाउँछ भन्दाखेरि त्यो कुरालाई मैले महत्त्व दिन्छु देखाउँछ खास। द प्लेस आई इन्भेस्ट इन, जुन कुरा मैले लगानी गरिराखेको छु रुपियाँ पैसाहरू, त्यसले मेरो इन्ट्रेस्ट देखाउँछ खास। म त्यो कुरालाई एकदमै बढी महत्त्व दिन्छु भन्ने कुरा देखाउँदछ। अनि यो रुपियाँ पैसा चाहिँ यति धेरै महत्त्वपूर्ण छ कि जब हाम्रो यो रुपियाँ पैसाले चाहिँ साँच्चीकै हाम्रो मनलाई खिच्दछ। पहिला मैले एकदमै मोटरसाइकललाई प्रार्थना, प्रभु एउटा मोटरसाइकल दिनुहोस्, 2010 को खास। अनि मोटरसाइकल आयो होइन, अनि त्यो है अलिअलि आफूले सेभिङ गरेको थियो। अनि पछि एउटा मोटरसाइकल किन्यो, अनि नयाँ मोटरसाइकल दसैँको बेलामा चाहिँ अब किन्नु भनेको थियो खास, दसैँ सुरु पनि भएको थिएन। अनि त्यसपछि अब त्यसको अफरमा किनेको खास, लाइसेन्स पनि थिएन, बाइक चाहिँ किनिराखेको खास। अनि किनेको 1 हप्ता जस्तो होला, हरेक राति पनि गएर हेर्न क्या मेरो बाइक के पो भयो कि, हेर्नु न होइन, आफ्नो सेभिङबाट किनेको बाइक होइन के पो भइरहेको कि, न किराहरू पो हिँडिरहेछ कि होइन, त्यो के कोतरी खास होइन। केही महिना चाहिँ एकदमै जतनले चलायो भयो, एकपछि कहाँ पो लडेपछि त यस्तै रहेछ अन्त फेरि त्यसपछि राम्रोले चलायो भनौँ न। अनि त्यो आफूले अलिअलि गरेको सेभिङहरू त्यो जाँदाखेरि चाहिँ त्यो रुपियाँ पैसाले एकदमै खिच्ने क्या, त्यो हृदय चाहिँ त्यही जाने खास भनौँ न। कहाँ पैसा लगायो त्यहाँ रुपियाँ एकदम जाने भनौँ न। एकदमै यो दिस इज अ भेरी भेरी ट्रु। किन यसो आफूले के भन्नुभएको छ भने किनकि जहाँ तिम्रो धन हुन्छ, सबैले पढ्नुहोस् त, त्यहाँ तिम्रो मन हुन्छ। सबैले भन्नु त, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। यदि तपाईँको मनहरूलाई प्रभुतिर लान चाहनुहुन्छ भने तपाईँको धनलाई प्रभुतिर लानुहोस्। आमेन। इट्स भेरी सिम्पल, एकदमै साधारण। सबै चर्चमा ल्याउनु भनेको होइन है मैले, परमेश्वरको काममा दिनुहोस्।
तपाईँको दिहाईहरूबाट प्रभुको महिमा अघिको पहिला नै अक्रिस्चियन होइन, तपाईँको संसारको धनले अक्रिस्चियन साथीहरू बनाउनुहोस्, खास भनेको मिनिस्ट्रीमा लगाउनुहोस् भनेको, यु निड टु गिभ। एकजना भाइलाई मैले काउन्सिलिङ गर्दै गर्दाखेरि मैले भने म के बिजनेस पढ्न चाहन्छु भने, खास बिजनेस। हामीले वाइ डु यु वान्ट टु डु बिजनेस? यदि रुपियाँ पैसा मात्रै कमाउनको बिजनेस हो भने चाहिँ द्याट्स नट, हाम्रो पर्सपेक्टिभ त्यो हुनु भएन खास के। अनि मैले अस्ति हाम्रो बाइबल स्कुल स्टडी क्लासमा हाम्रो भाइहरूलाई भन्दै थिएँ, खास म यस्तो एउटा व्यक्तिलाई चिन्छु खास, बाहिरको खास, अनि त्यो कम्पनीले चाहिँ 91% प्रफिट मिनिस्ट्रीमा दिन्छ। आमेन। सुरुवात गर्दाखेरि आई वान्ट टु डु बिजनेस सो द्याट आई क्यान सपोर्ट मिनिस्ट्री। तपाईँ र हाम्रो जीवनबाट, तपाईँ र हाम्रो जति धेरै हामीले रुपियाँ पैसाहरू जुन जुन ठाउँमा लगाउँदछ त्यो ठाउँमा हाम्रो मनहरू डोरिन्छ प्रियहरू। यसैले भन्नुभएको खास यो, त्यसले तपाईँ र हाम्रो मनहरू परमेश्वरतिर खिचिएको हामी चाहन्छौँ भने वी निड टु पुट आउट सम मनी इन गॉड्स किङ्डम, परमेश्वरको राज्यमा लगाउनु आवश्यकता छ। अनि त्यसपछि नम्बर 3 चाहिँ उदारताले मेरो विश्वास प्रदर्शन गर्छ। उदारताको विषयमा नम्बर 3 चाहिँ, नम्बर 1 चाहिँ यसले आदर दिन्छ प्रभुलाई, नम्बर 2 यसले प्रभुसँग नजिक लान्छ, नम्बर 3 चाहिँ हामीले हाम्रो उदारताले हाम्रो विश्वासलाई देखाउँछ। इट सोज युर ट्रस्टिङ इन गॉड। जब हामी दिँदछौँ रुपियाँ पैसाहरू, यसले के देखाउँछ भन्दाखेरि म चाहिँ परमेश्वरमा भर पर्दैछु। आमेन, आमेन भन्नुहोस्, आमेन भन्नुहोस् त। हामी आजलाई सुन्दा गाह्रो हुँदैछ जस्तो लाग्यो मलाई, खास भन्नु मलाई, आमेन भन्नुहोस् है त। जब दिँदैछौँ हामी, यसले साँच्चीकै मेरो भरोसा चाहिँ परमेश्वर हो है, मसँग भएको सबै कुराहरू परमेश्वरको। मैले सायद चर्चमा एकचोटि पहिला पनि भनेको थिएँ, खास मेरो चाहिँ त्यस्तो गरेको छैन मैले, तर एकजना साथीको म कारमा चढ्ने बित्तिकै त्यो साथीको चाहिँ आइफोन गाडीमा प्लग थियो, अनि त्यसपछि गाडी स्टार्ट गर्ने बित्तिकै आइफोनको त्यो अब त्यो स्क्रिनमा देखिन्छ, अनि उसले भने चाहिँ स्टार्ट गर्ने बित्तिकै मैले स्क्रिन हेर्दाखेरि चाहिँ स्क्रिनमा चाहिँ गॉड्स आइफोन थियो खास क्या। उसले चाहिँ गॉड्स आइफोन, गॉड्स आइफोन यो परमेश्वरको आइफोन हो मैले सोधेको उसलाई खास के। अनि उसले मलाई के भन्यो भन्दाखेरि, जोमेश म चाहिँ यो कुरा आफूलाई घरिघरि सम्झाउन चाहन्छु कि मसँग भएको सबै कुरा परमेश्वरको हो। मेरो सम्झनाको लागि मैले मेरो आइफोनमा चाहिँ मेरो नाम लेखेको छैन, गॉड्स आइफोन। जब मैले गाडी स्टार्ट गर्छु गॉड्स आइफोन देखिन्छ। त्यो पर्सपेक्टिभ तपाईँ र हामीसँग भएको सबै कुराहरू परमेश्वरको। उदारताले मेरो विश्वास, हामीलाई किन दिन हामीलाई गाह्रो हुन्छ भन्नुहोस् त? अविश्वास भएर हो नि त खास। प्रभुले हामीले दियो भने, एकजना साथीले भने 10 तिर चाहिँ खाने के भन्थ्यो खास के, 10 तिर चाहिँ खाने चाहिँ के भने खास भन्थ्यो खास। हामी एकछिन हामी एकदम हाँस्ने गऱ्यो खास, तर 10 तिर खाने चाहिँ के भने खास भन्थ्यो, एकछिन रमाइलो पनि खास गऱ्यो। तर परमेश्वरको वचनले भन्दछ कि सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रोस् र मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्म आशिष पनि वर्षाउँछु र वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरलाई जाँच्ने चाहिँ हामीले बाइबल स्कुल पढ्दाखेरि धेरै प्रकारको आर्गुमेन्ट पढ्नु पर्थ्यो, तर परमेश्वरको वचन एकदम सिम्पल कुरा के छ भने, इफ यु वान्ट टु नो आई एक्जिस्ट, म छ कि छैन जाँच्न तिमी चाहन्छौ भने दिएर हेर, मलाई दिएर हेर। दिने कुरामा चाहिँ हामी परमेश्वरलाई जाँच्न सक्छौँ। We can test God. प्रभुले भन्नुभएको खास, मैले बनाएर लेखेको नि खास यो, God saying this, taste me, मलाई जाँचेर हेर, म तिमीलाई दिन्छु कि दिँदैन खास। राजाको अन्तिम उदारताको विषयमा हामीले थाहा पाउनु पर्ने चाहिँ उदारताले जीवनमा परमेश्वरको आशिष ल्याउँदछ। आमेन। जब हामी उदार हुँदा, जब हामी when we become generous, जब हामी दिँदछौँ मानिसहरूलाई, यसले साँच्चै हाम्रो जीवनमा परमेश्वरको आशिष ल्याउँदछ। व्यवस्था 15:10 ले भन्छ हामीलाई, तिमीहरूले त्यसलाई निसङ्कोच दिनु। मलाई सुन्छ यो, त्यसलाई दिँदा तिमीहरूको मनमा कष्ट नहोस्, दिँदा कष्ट नहोस्, किनकि यही कारणले भनेको दिएको कारणले नै परमप्रभु तिमीहरूको परमेश्वरले सबै काममा र तिमीहरूले हात हाल्ने हरेक कुरामा तिमीलाई आशिष दिनुहुनेछ। आमेन। व्हाट ए प्रमिस, हेर्नुहोस् त। त्यो कारणले, तिमीहरूले दिएको कारण, तिमीहरूको उदारताले गर्दाखेरि तिमीहरूले हात हाल्ने सबै कुरामा तिमीहरूलाई आशिष दिनुहुनेछ। परमेश्वरको आशिष मतलब सुरुमा भनेको चाहिँ, हेर्नुहोस् है, सुरुमा भनेको छु कि परमेश्वरले धेरै प्रतिज्ञा दिनुभएको छ, अनि प्राय प्रतिज्ञाहरू चाहिँ दिनेसँग जोडिएको छ।
आज तपाईँ हाम्रो जीवनमा आशिष पाउन चाहन्छौँ भने, हामीले हात हालेको ठाउँ प्रभुको आशिष देख्न चाहन्छौँ भने, लेट्स बी जेनरस. हाम्रो टाइम, हाम्रो ट्यालेन्ट, हाम्रो एनर्जी, हाम्रो रुपियाँ पैसामा हामी दियौँ. हाम्रो भाइ बहिनी यहाँ आउनुहुन्छ 5 बजे शुक्रबार. हामी आउँछौँ, हामी कहिले 7, 7:30 बस्छौँ खास. उनीहरू न चर्चको स्टाफ हो खास, तर दे आर गिभिङ देयर टाइम. अनि मैले भन्छु बिकज अफ दिस गॉड विल ब्लेस यु. शनिबार 8:30 बजे आइपुग्छ यहाँ. दे आर गिभिङ देयर टाइम एन्ड ट्यालेन्ट्स. जब हामी उद्धार हुनुहुन्छ प्रियहरू, परमेश्वरको आशिष हाम्रो जीवनमा आउँदछौँ. हामीले दिने उदारता, हामी ड्रिम चर्चको परिवारको सदस्यहरू, हामी उदार हुने कुरामा हामी कन्जुस नहौँ खास. कन्जुस भयो भने चाहिँ कन्जुसले के देखाउँछ भने आइम नट ट्रस्टिङ गॉड, आइम नट ट्रस्टिङ गॉड. मैले दिएँ म के खाने, मैले दिएँ म कहाँबाट आउँछ. नो, द्याट्स त्यो त अविश्वास भयो खास. मतलब सबै होइन, यो गॉड विल गिभ यु विजडम. प्रभुले तपाईँलाई ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ. तर आज ड्रिम चर्चको हामीहरू सबैजनाले यो सिकौँ कि परमेश्वरले हामीलाई उदार हुने बोलावट दिनुभएको छ. इट्स टाइम टु बी जेनरस. अब अन्तमा सुन्नुहोस् है, मैले यो पढेको मलाई धेरै आशिष लागेको, म तपाईँलाई सुनाउन चाहन्छु. यो एकजना बब भन्ने मान्छेले आफ्नो छोरालाई चाहिँ गाडीमा हालेर लगेर बाहिर, अनि केही पर पुगिसकेपछि उसले चाहिँ एकदमै एउटा चाहिँ रेस्टुरेन्टमा उसले चाहिँ एउटा फ्राइज हुन्छ, फ्रेन्च फ्राई मगाएछ अरे, मैकडोनल्ड्स फ्रेन्च फ्राई. अनि चाहिँ बाउले छोरालाई मैकडोनल्ड्स किनेर दियो. गाडीमा छ छोरा, अनि बाउ गाडी चलाउँदैछ. त्यसपछि एकदमै त्यो फ्राइजको मिठो बास्ना आएर चाहिँ बाउलाई पनि खान मन लाग्यो. छोरामै दिएको, बाउले किनेछ आफूलाई. अनि त्यसपछि बाउले पनि बास्ना खान मन लगाएर अलिकति खानु पर्ने, यसो हात यसो गरेको त छोराले हो यो मेरो हो भनेर क्या बाउ दिँदैन क्या छोराले. बाउले चलाएर किनेर छोरालाई दिइरहेछ. अलिकति चाख्नलाई चाहिँ यसले लिँदाखेरि छोराले नो नो ड्याड, दिस इज माइन. अनि त्यो बब भन्ने मान्छे यसो लेखेको छ, त्यो बेलामा मलाई 3वटा विचार त्यति बेला आयो लेखेको छ. कि त्यो विचार 3वटा सुन्नुहोस् मलाई. पहिलो विचार उसले के लेख्छ भन्दाखेरि, I realized that my son had forgotten that I am the source of the fries. मेरो छोराले यो फ्राइजको स्रोत म हो भन्ने कुरा बिर्स्यो त्यति बेला खास के. यो मेरो भनेर भन्दाखेरि मेरो छोराले के बिर्स्यो भन्नुहोस् त, यो फ्राइज त मेरो बाउले गर्दा आएको हो नि त. My son forgot that. म त्यो फ्रेन्च फ्राईको स्रोत म थियो नि त खास. मैले गाडीमा राखेर घुमाउन लागेर गाडीमा रोकेर त्यहाँ अर्डर गरेर मैले पैसा झिकेर दिएर अनि लिएर आएर दिएर कुर्सीमा बसेर खाने बेलामा अलिकति एउटा पनि खाने कस्तो खालको छोरा भनौँ न. नम्बर 1, मेरो छोराले चाहिँ त्यो फ्राइजको सबै स्रोत मेरो बुवा भन्ने कुरो बिर्स्यो. दोस्रो कुरा त्यति नै बेला आएको चाहिँ मेरो छोराले यो कुरा बिर्स्यो कि जति नै बेला पनि म त्यो फ्राइज लिन सक्छु त्यसबाट. I can take those fries anytime if I want. Instantly. बाउले त्यो जति नै बेला त्यो फ्राइज खोज्न सक्थ्यो छोराबाट. खानु हुँदैन अहिले, अहिले नखा, भर्खर खाएर आएको छ, यत्रो भात खाएर आएको छ, कहाँ फ्राइज खान्छ अहिले. त्यति नै बेला लिन सक्थ्यो उसले. अथवा गएर अर्को 3-4 फ्राइज किन्नु पनि सक्थ्यो खास. कि त्यो सबै कुरा बुवाको हातमा थियो. अनि उसले चाहिँ त्यो एकदमै जति नै बेला पनि खोज्न सक्थ्यो. अनि अन्तिम अर्को कुरा चाहिँ मैले के महसुस गरेँ भने मेरो छोराको फ्राइज मलाई खाजा चाहिने चाहिँदैन खास. यदि मलाई खान मन लागेन म आफू गएर किनिहाल्छु नि त. मेरो छोरा नदिएर हुन्छ, ठिक छ नदिनुहोस्, म आफू गएर किनेर खान सकिहाल्छु नि. नम्बर 1, छोराले चाहिँ सबै स्रोत बुवा हो भने बिर्स्यो. नम्बर 2, छोराले चाहिँ बुवाले जति बेला पनि खोज्न सक्छ भन्ने कुरो बिर्स्यो. नम्बर 3, बुवाले के सोच्यो, म जति नै बेला पनि जहाँ पनि गएर किनेर खान सक्छु, त्यसले नदिएर हुन्छ र. यो दिने विषयमा यो 3वटा प्रिन्सिपल, यो 3वटा सिद्धान्त तपाईँ हाम्रो जीवनमा परमेश्वरले हामीले जानेको चाहनुहुन्छ प्रियहरू. नम्बर 1, परमेश्वर हामीसँग भएको सबै थोकहरूको स्रोत हुनुहुन्छ. आमेन. एभ्रिथिङ द्याट वी हेभ टुडे, हामीसँग भएको हरेक कुराहरू परमेश्वरको हो. आमेन. नम्बर 2, उहाँले ती कुराहरू जति नै बेला पनि लिन सक्नुहुन्छ. ही क्यान टेक इट अल. जोमेश, आई क्यान टेक अल द थिङ्स, ही क्यान डु द्याट. नम्बर 3 चाहिँ उहाँलाई हाम्रो रुपियाँ पैसा चाहिएको छैन. नो, ही डजन्ट निड अ फ्राइज. हाम्रो फ्राइज चाहिँदैन उहाँलाई. He can purchase. किनभने भजन सङ्ग्रह बेसी लेखेको छ कि भजन सङ्ग्रह बेसी लेखेको छ हेर्नुहोस् त यहाँ, किनकि जङ्गलको हरेक वस्तु र हजारौँ डाँडाहरूका गाई वस्तु मेरै हुन्. प्रभुले भन्नुभएको यो सबै मेरो हो खास. पर्वतको प्रत्येक पंक्षीहरू म चिन्छु र भूमिका सबै प्राणीहरूलाई मेरै हुन्. म भोकै भए तापनि तँलाई भन्ने थिएन, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्.
God owns everything. God owns this camera. मैले लगाएको लुगा, everything, projector, everything God owns. तपाईँ लगाएको तपाईँ घरमा आज गएर हेर्नुहोस्, everything God owns. He can take सबै त्यो एउटा चुर्केको भनौँ मलाई त लिन सक्नुहुन्छ परमेश्वरले. He is allowing you to use. तपाईँ आउनुभन्दा पहिला त्यो धन सम्पत्ति यही थियो, तपाईँलाई प्रभुले दिनुभएको छ. आमेन. परमेश्वरले तपाईँलाई त्यो कुरा चलाउनको लागि दिनुभएको छ. God is the source. He can take it any time. परमेश्वर स्रोत हुनुहुन्छ. उहाँले हामीलाई जति नै बेला त्यो कुरा खोज्न सक्नुहुन्छ. नराम्रोसँग होइन. खास अन्तिममा परमेश्वर हाम्रो पैसा चाहिएको छैन. मैले के भन्न खोज्दैछु आज यहाँ भन्दाखेरि He needs our heart. हाम्रो टाइम, हाम्रो रुपियाँ पैसा जब हामी दिँदछौँ, दिस विल हामीलाई प्रभुतिर लाँदछ. खास हाम्रो रुपियाँ पैसाले प्रभुतिर तान्छ हामीलाई. आज मेरो उत्साह तपाईँलाई के छ भन्दाखेरि तपाईँ यो संसारमा हुन्जेलसम्म उधार हुनुहोस्. रुपियाँ पैसामा, टाइममा तपाईँको दानबाट उधार हुनुहोस्. तपाईँले दिन सक्ने ठाउँमा दिनुहोस्. उधारचितले फेरि सबभन्दा परमेश्वरको इच्छामा भन्दैछु फेरि खास प्रार्थना गर्नुहोस्. कुनै पनि ठाउँमा प्रार्थना नगरी नदिनुहोस्. खास प्रे फर्स्ट देन गिभ र दिनुहोस्. तपाईँको दियाले तपाईँको विश्वासलाई स्ट्रेच गर्छ. तपाईँको दियाले तपाईँको विश्वासलाई बढाउँछ. आमेन. जति हामी दिँदछौँ परमेश्वरले झन् तपाईँलाई धेरै दिनुहुन्छ.